नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल मापी रिभ्युजको नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई सामलिङ पावर कम्पनी लिमिटेडको आइपिओ को बारेमा केही फन्डामेन्टल एनालाइसिसहरू दिनेछौँ र यस कम्पनीमा तपाईहरुले लगानी गर्दा कतिको उपयुक्त होला र यस कम्पनीको आइपिओ को शेयर चाहिँ पोर्टफोलियोमा कहिले आउँछ त। यस्ता केही जानकारीहरू चाहिँ यस भिडियोमा हामी तपाईहरुलाई दिनेछौँ। साथमा यस कम्पनीको ओपनिङ प्राइस कति हुन्छ त्यो पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यसै गरी यस कम्पनीको आइपिओ को बारेमा छोटकरीमा जानकारी दिनुपर्दा यस कम्पनीले टोटल 12,30,000 किता चाहिँ शेयर निष्कासन गरेको थियो, जुन चाहिँ कम्पनीको टोटल शेयर मध्ये करिब 24.6% हुन आउँछ। यसमध्ये लोकलका लागि करिब 5 लाख किता शेयर छुट्याइएको थियो भने पब्लिकको लागि 6,68,000 शेयर चाहिँ छुट्याइएको थियो र बाँकी रहेको शेयर चाहिँ सामूहिक लगानी कोष तथा यस कम्पनीका कर्मचारीहरूलाई छुट्याइएको थियो। यहाँ तपाईहरुले लोकल भन्नाले यस कम्पनीको प्रोजेक्ट माइबेनी जुन चाहिँ इलाममा रहेको छ र त्यहाँका बासिन्दाहरूलाई बुझ्न सक्नुहुन्छ भने पब्लिक भनेको हामी जस्ता सर्वसाधारणहरूलाई बुझ्न सक्नुहुन्छ। र यस कम्पनीको आइपिओ एलोटमेन्ट चाहिँ 2 नोभेम्बर 2021 सालमा भएको थियो, करिब 19 दिन अगाडि। र यस कम्पनीको शेयर चाहिँ करिब 67,890 जनालाई चाहिँ परेको थियो, जुन चाहिँ एकदमै न्यून संख्या रहेको छ। करिब 3% लाई मात्रै यो शेयर चाहिँ प्रदान गरिएको थियो 10 किताका दरले भने हात खाली भएका मानिसहरू चाहिँ अथवा लगानीकर्ताहरू चाहिँ करिब 21,20,000 बराबर रहेका थिए, जुन चाहिँ करिब 97% भनेको एकदमै इग्नोरेन्ट रहेको छ यो चाहिँ। र त्यही पनि नेपाली दर्शकहरूले अथवा नेपाली मानिसहरूले चाहिँ यसको शेयर चाहिँ एप्लाई चाहिँ गर्नुभएको थियो, जे नै भए पनि, किनभने लक ट्राई गर्ने हो। र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ करिब 98.77 देखि 296.31 को बीचमा रहनेछ, जुन चाहिँ सिभनले छुट्याएको छ। किनकि 3 गुणासम्म चाहिँ प्रायोरिटी रहेको छ अथवा प्रावधान रहेको छ कुनै पनि कम्पनीको अहिलेको प्राइस शेयर प्राइस बाट चाहिँ मार्केटमा गइसकेपछि करिब 3 गुणासम्म चाहिँ यसले ओपनिङ प्राइस चाहिँ तोक्न सक्छ भने यस कम्पनीको इस्यु म्यानेजर चाहिँ नेपाल एसबिआई मर्चेन्ट लिमिटेड रहेको थियो र यसले यस कम्पनीको शेयर चाहिँ खरिद बिक्री चाहिँ गर्ने गर्छ। र यस कम्पनीको पेब्याक पिरियड जुन चाहिँ लगानी फिर्ता हुने अवधि चाहिँ करिब 7.07 वर्ष रहेको छ र डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 12.24 वर्ष रहेको छ। यो भनेको चाहिँ तपाईहरुको फाइदा चाहिँ भनेको जस्तै यस कम्पनीले क्याश इन र क्याश आउट गरेर पनि फाइदा कमाउन चाहिँ कति वर्ष लाग्छ भन्ने कुरो हो। र यो चाहिँ जतिसक्दो थोरै भएको राम्रो, तर यो कम्पनी पनि त्यति नराम्रो देखिएन, किनकि यस कम्पनीले करिब 33 वर्षसम्म विद्युत उत्पादन गर्नेछ र यो भनेको त्यति नराम्रो मान्न चाहिँ सकिँदैन। यसैगरी यस कम्पनीको बारेमा थप जानकारी दिन चाहन्छु दर्शकबिन। यस कम्पनी चाहिँ चैत्र 2070 सालमा चाहिँ इस्टाब्लिस भएको थियो र 2076 जेठदेखि चाहिँ यो कम्पनी पब्लिक कम्पनीको रूपमा रिकग्नाइज भएको थियो र रजिस्टर पनि भएको थियो। र यस कम्पनीको प्यारेन्ट कम्पनी भन्नाले एक्ज्याक्ट त रहेको छैन, तर मेजर स्टेक होल्डर चाहिँ बुटवल पावर कम्पनी रहेको छ र लमजुङ पावर कम्पनीको पनि करिब 1.98% शेयर चाहिँ रहेको छ। त्यही भएर यस कम्पनीको मेजर प्यारेन्ट कम्पनी चाहिँ बुटवल पावर कम्पनी लाई पनि लिन सकिन्छ। र यस कम्पनीमा प्रोमोटर शेयर चाहिँ करिब 75.4% रहेको छ, लोकल शेयर करिब 10% र बाँकी रहेको पब्लिक शेयर चाहिँ करिब 14.6% रहेको छ। र अहिले हाल यस कम्पनीको प्रोजेक्टको बारेमा चर्चा गर्नुपर्दा अहिले यस कम्पनीले माइबेनी हाइड्रो पावर प्रोजेक्ट चाहिँ लन्च गरिसकेको छ र अपरेसनमा पनि आइसकेको छ। यसको क्षमता भनेको करिब 9.5 मेगावाट रहेको छ र यो चाहिँ माफ गर्नु होला असोजदेखि चाहिँ यस कम्पनीले विद्युत चाहिँ उत्पादन सुरु गरिसकेको छ। यसैगरी यस कम्पनीको फन्डामेन्टल एनालाइसिस हेर्नुपर्दा चाहिँ यस कम्पनीको इपिएस, नेट वर्थ पर शेयर र प्रॉफिट चाहिँ कस्तो रहेको छ त दर्शकबिन। हालको यसको वास्तविक परफर्मेन्स चाहिँ निम्नानुसार रहेको छ। यस कम्पनीको नेट वर्थ पर शेयर 0.74 मा 79.08 रहेको थियो र 0.76 मा घटेर 98.85 पुगेको थियो। यसैगरी 76-77 मा झन घटेर 98.77 रुपैयाँ मात्रै रहेको छ। नेट वर्थ पर शेयर भनेको तपाईहरु बुझ्न सक्नुहुन्छ, यो चाहिँ कम्पनीको सम्पूर्ण लायबिलिटिजहरू र लोनहरूलाई चाहिँ कटाएर यस कम्पनीको शेयर होल्डर्सले कति चाहिँ पाउँछन् भन्दाखेरि यो चाहिँ एक्ज्याक्ट एमाउन्ट रहेको छ। यसैगरी इपिएस जुन चाहिँ हामी अर्निङ पर शेयर भनेर पनि बुझ्न सकिन्छ र यो एकदमै न्यून रहेको छ। यस कम्पनीको 0.74 मा 0.04 मात्रै रहेको छ। यसैगरी 0.76 मा 0.50 रहेको छ। यसैगरी 76-77 जुन चाहिँ यो हालको आर्थिक वर्ष पनि मान्न सकिन्छ
गरी यस कम्पनीले प्रॉफिट चाहिँ कति कमाइरहेको छ त दर्शकबिन 07475 मा यस कम्पनीले करिब 80,000 बराबरको प्रॉफिट कमाएको छ भने 07576 मा बढेर करिब 15 लाख बराबरको प्रॉफिट चाहिँ यस कम्पनीले कमाएको छ। यसैगरी 7677 मा यस कम्पनीले केही न्यून अर्थात 10 लाख बराबरको प्रॉफिट चाहिँ कमाएको देख्न सकिन्छ। यसैगरी यस कम्पनीको फन्डामेन्टल एनालाइसिसमा प्रक्षेपित नेट वर्थ पर शेयर इपिएस प्रॉफिट चाहिँ कस्तो रहेको छ त यो पनि हेरिहालौँ। दर्शकबिन 07778 अर्थात यस आर्थिक वर्षको अन्त्यतिर चाहिँ यस कम्पनीको नेट वर्थ पर शेयर करिब 103.99 हुनेछ। यसैगरी 07879 मा 110.34 हुनेछ भने 07980 मा 114.67 हुनेछ। यो चाहिँ पोजिटिभ प्रोग्रेस रहेको छ र यो राम्रै मान्न पनि सकिन्छ। यसैगरी इपिएस अर्थात अर्निङ पर शेयर चाहिँ कति हुनेछ त यस आर्थिक वर्षको अन्त्यसम्म यस कम्पनीको अर्निङ पर शेयर करिब 4.92 हुनेछ। यसैगरी 07879 मा 11.35 हुनेछ भने 07980 मा चाहिँ 14.32 हुनेछ। यसैगरी यस कम्पनीको प्रॉफिट अर्थात नाफा चाहिँ कति हुनेछ त दर्शकबिन 07778 मा करिब 2 करोड 45 लाख बराबरको प्रॉफिट यस कम्पनीले कमाउनेछ जुन चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्म हुनेछ र यसै पनि यस कम्पनीको शेयर होल्डर्स धेरै नै रहेका छन् र एकदमै कमै मात्र यस कम्पनीका शेयर होल्डर्सहरूलाई प्रॉफिट हुनेछ अरू कम्पनी हेरिकन चाहिँ। यसैगरी 07879 मा चाहिँ 56.77 हुनेछ माफ गर्नुहोला 5 करोड 67 लाख बराबरको प्रॉफिट हुनेछ। यसैगरी 07980 मा चाहिँ 7 करोड 16 लाख बराबरको प्रॉफिट चाहिँ यस कम्पनीले दिने देखिन्छ। यसैगरी यस कम्पनीको आइपिओ को अथवा शेयर को बारेमा चाहिँ थप जानकारी दिनुपर्दा यस कम्पनीलाई रेटिङ चाहिँ आइसिआरएले BB- दिएको छ जसमा तपाईहरुलाई एकदमै मोडरेट जोखिम रहेको छ यस कम्पनीमा लगानी गर्दा भन्ने देखाउँछ। यसैगरी यो रेटिङ 1 वर्षको लागि मात्रै हो। यसपछि 1 वर्षपछि यदि यस कम्पनीले राम्रो परफर्मेन्स दिन्छ भने यो रेटिङ सुधार पनि हुन सक्छ। यसैगरी यो कम्पनीको प्रत्येक मेगावाट विद्युत उत्पादनमा चाहिँ खर्च करिब 21 करोड बराबरको रहेको छ र यो एकदमै उच्च रहेको छ। सायद त्यहाँको भूगोलले गर्दा पनि हुनुपर्छ तर पनि यो एकदमै उच्च रकम नै मान्नुपर्छ हामीले। करिब 200 करोड अर्थात 2 अर्ब बराबरको प्रोजेक्ट रहेको छ। यो करिब 2 अर्ब बराबरको खर्च चाहिँ यस कम्पनीले माइबेनी हाइड्रो पावर प्रोजेक्टको लागि चाहिँ खर्च गरेको छ र यस कम्पनीले विद्युत उत्पादनको लागि करिब 33 वर्ष समय रहेको छ। 33 वर्षसम्म यस कम्पनीले तपाईहरुलाई प्रॉफिट दिलाउनु पर्ने हुन्छ त्यो पनि अहिलेसम्मको सम्पूर्ण लोन तथा लायबिलिटिजहरूलाई चाहिँ तिरेर। सो दर्शकबिन यसै पनि यसको पेब्याक अवधि चाहिँ करिब 7 वर्ष बराबरको रहेको छ। त्यही भएर तपाईहरुलाई फाइदा केही मात्रामा हुन सक्छ यदि तपाईहरु लङ टर्मको बारेमा सोच्न सक्नुहुन्छ भने। दर्शकबिन यसैगरी यस कम्पनीको आइपिओ को बारेमा एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। यस कम्पनीका लोकल शेयर होल्डर्सहरू जुन चाहिँ आइपिओ बाट शेयर पाउनेछन् उनीहरूले भने करिब 3 वर्षसम्म यस कम्पनीको शेयर चाहिँ किनबेच अथवा ट्रान्सफर गर्न पाउने छैनन्। यो चाहिँ कम्पनीको रुल रहेको छ र यो चाहिँ आइपिओ अलटमेन्ट भएको डेटदेखि चाहिँ लागू हुनेछ। यस्तो समयमा तपाईहरुले 3 वर्षसम्म चाहिँ प्राइस जुनसुकै अवस्थामा भए पनि तपाईहरुले यस कम्पनीको शेयर चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। र एउटा महत्त्वपूर्ण र रमाइलो फ्याक्ट तपाईहरुलाई बताउन चाहन्छु। करिब 1 लाख भन्दा बढीको एप्लिकेसन चाहिँ यस कम्पनीको लागि आइपिओ भर्नेहरूको एप्लिकेसन चाहिँ डिस्क्वालिफाई भएको थियो र यो एकदमै दुःखद पनि रहेको छ। दर्शकबिन करिब 1 लाख भन्दा बढीले चाहिँ आफ्नो भाग्य चाहिँ जाँच्ने मौका चाहिँ खेर फालेका छन् र यस्तो तपाईहरु पनि गल्ती नगर्नुहोला। अनलाइनमा तपाईहरुले विभिन्न ट्युटोरियल भिडियोहरू पाउनुहुनेछ त्यहाँ गएर तपाईहरुले हेरेर चाहिँ केयरफुल्ली तपाईहरुले यस कम्पनीको आइपिओ चाहिँ भर्नुहोला र बाँकी कुरा भनेको अन्य भिडियोहरुमा हामी गर्ने नै छौं। तबसम्मको लागि बिदा चाहन्छु। आजको भिडियो तपाईलाई कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोस् र यस्तै आइपिओ का न्यूज तथा नेपाली शेयर मार्केट न्यूजहरुका लागि चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकबिन थ्यांक्स फर वाचिङ दिस भिडियो।